अ वेरी गुड मर्निङ टु इच एन्ड एभ्री वान जसले चाहिँ यो भ्लग हेर्नुहुन्छ है, र सबैजनालाई आई वुड पर्सनली लाइक टु थ्याङ्क सबैजनालाई जसले यो हेर्नुहुँदैछ, किनकि तपाईँहरूको यस्तो कन्सटेन्ट सपोर्टद्वारा चाहिँ हामीलाई अझै मोटिभेट गर्छ झन् राम्रो राम्रो कन्टेन्ट बनाउनुको लागि है। र एज यु अलरेडी नो, हाम्रो पहिलाको भ्लगमा चाहिँ अब तपाईँहरूले देख्नु नै भएको छ, वी वन्ट टु ब्रिङ अबाउट चेन्ज फर द बेटर है। अनि वी अवर मेन गोल चाहिँ के हो, अब्जेक्टिभ चाहिँ के हो भन्दाखेरि चाहिँ टु रेडिएट पोजिटिभिटी है। र हिजो तपाईँहरूलाई जस्तो थाहै छ, हामीले चाहिँ अब हिजोको कन्टेन्टमा है उयाँ तल हाम्रो गाउँको चाहिँ उयाँ तल बाटो छ है, त्यहाँनिर चाहिँ सबै गाउँको मिलेर चाहिँ त्यो जग्गा चाहिँ हामीले पेन्ट गरेको थियो है। र त्यो पेन्ट गरेको तपाईँले भ्लग हेर्नुभएको छैन भने चाहिँ आई पुट इट इन द लिङ्क हियर अर हियर समवेयर है, प्लिज डु गो एन्ड चेक इट आउट। अनि त्योसँग चाहिँ आजको मेन रेलिभेन्ट भ्लग चाहिँ अपडेट चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले चाहिँ तपाईँको त्यसकै तल्लोपट्टि चाहिँ एउटा भित्ता छ है, त्यहाँनिर एज यु नो है मैले तपाईँलाई हिजो पनि भनेको नै थिएँ है। र त्यहाँनिर चाहिँ त्यही त्यो जुन चाहिँ भित्ता छ त्यहाँनिर चाहिँ हामीले चाहिँ वाल आर्ट गर्ने है। अब वाल आर्ट चाहिँ किन भन्दाखेरि चाहिँ अब वी अल्सो ह्याड अ डिबेट एन्ड डिस्कसन है, अनि त्यो डिबेट एन्ड डिस्कसन्सद्वारा चाहिँ वाट वी रियलाइज इज लाइक वी क्यान ब्लेम एन नम्बर अफ पिपल एन नम्बर अफ टाइम्स है, अनि वी क्यान कन्टिन्यू टु डिबेट है कि यो भयो त्यो भयो एन्ड कन्टिन्यू टु ब्लेम यसले फ्याँक्यो त्यसले फ्याँक्यो है। र त्यो जग्गा एज अ टोल्ड यु है, त्यो चाहिँ हाम्रो गाउँको एन्ट्रेन्स हो र त्यहाँ चाहिँ प्रायः चाहिँ अब तपाईँको मैला हुन्छ क्या, सो हामीले जसलाई पनि त्यहाँ ब्लेम गर्नु सक्छ है। तर हाम्रो मेन फोकस चाहिँ सल्युसन खोजौँ, प्रब्लमलाई चाहिँ हामीले इरेडिकेट गरौँ है, हाम्रो फोकस चाहिँ सिफ्ट गरौँ फ्रम द प्रब्लम टु सल्युसन। र त्यो सल्युसन चाहिँ थ्रु वाल आर्ट चाहिँ हामीले चाहिँ सोच्यो कि त्यो चाहिँ अब पोजिटिभली वी क्यान डु है। किन भन्दाखेरि चाहिँ अब एज यु नो है, र अहिले त अब सोसियल मिडियाको पावर तपाईँहरूलाई थाहै छ है, र त्यो जग्गा जुन चाहिँ पर्टिकुलर त्यो जग्गा छ है, त्यो जग्गालाई चाहिँ हामीले चाहिँ के गर्ने भन्दाखेरि चाहिँ हामीले चाहिँ एडभर्टिजमेन्ट गर्ने थ्रु सोसियल मिडिया ओन्ली है। र जब चाहिँ त्यो जग्गा एडभर्टाइज हुन्छ है र पिपल विल कम एन्ड क्लिक द फोटोज, किन भन्दाखेरि चाहिँ हाम्रो चाहिँ मेन फोकस चाहिँ त्यो पर्टिकुलर जग्गा जुन चाहिँ छ त्यसलाई चाहिँ फोटो स्पट बनाउने है। र एज यु अलरेडी नो, अब हामी एज अ पर्सन वे डु यु वन्ट टु क्लिक, इन अ डर्टी प्लेस अर इन अ क्लिन प्लेस है। र त्यहाँ जग्गामा चाहिँ इफ यु मेक द्याट पर्टिकुलर पोइन्ट अ फोकस एरिया वेयर पिपल विल कम एन्ड क्लिक फोटोज, त्यो गर्दाखेरि चाहिँ इट विल बी एन अब्लिगेसन नट ओन्ली टु अ पर्टिकुलर पर्सन नट ओन्ली टु अ पर्टिकुलर ग्रुप बट अ सोसल अब्लिगेसन सबैजनालाई टु किप द्याट प्लेस क्लिन है। र हिजो चाहिँ मैले तपाईँलाई भनि नै हालेको थिएँ त्यहाँ चाहिँ हामीले फोटो स्पट बनाउने, र आज चाहिँ वी वन्ट टु रिभिल वाट वी वन्ट टु डु है। र एज यु अलरेडी नो, हाम्रो चाहिँ यो कन्टेन्ट है, यो भ्लगको चाहिँ मेन मोटिभ चाहिँ के हो भन्दाखेरि टु रेडिएट पोजिटिभिटी एन्ड टु गिभ पिपल अ ट्यालेन्ट है, टु सोकेस देयर ट्यालेन्ट। अनि हाम्रो पर्टिकुलर फोकस चाहिँ इज नट ओन्ली कन्सन्ट्रेटेड टु अ पर्टिकुलर एज ग्रुप बट टु अल द पिपल स्पेसली हाम्रो गाउँमा है। र आजको दिन चाहिँ हामीलाई त्यो पर्टिकुलर जग्गामा चाहिँ वाल आर्ट बनाउनुको, र आज चाहिँ त्यो वाल आर्ट पेन्ट गर्नु चाहिँ हाम्रो यता दादा हुनुहुन्छ, दादाको नाम चाहिँ रूपेश दादा हुनुहुन्छ, हि इज लाइक वाट अ नेचुरली गिफ्टेड पर्सन है। र यहाँ चाहिँ हाम्रो रूपेश दादा हुनुहुन्छ, यो क्यामराम्यान वाट्सअप हुनुहुन्छ हाम्रो पेम्बु दादा, थ्याङ्क यू दादा। हामीलाई चाहिँ पेम्बु दादा र इसु दिदीले चाहिँ यहाँ कलर चाहिँ दिदी दादाहरूले स्पोन्सर गरिदिनु भएको है, र थ्याङ्क यू दादा वन्स अगेन, वेलकम। र इसु दिदीलाई पनि थ्याङ्क यू। काम जुन चाहिँ थियो वाल आर्टको लागि है, आज चाहिँ स्टार्ट गर्नु लागि जान्ने र यो चाहिँ एकदम हाम्रो गर्ने स्पट हो। बडी गुड मर्निङ, गुड मर्निङ छोरा, के गरेको तपाईँको भिडियो बनाएको बडी, अहिले खान्छ आमाको एक्सप्रेसन चेन्ज हुँदैछ अन्त हजुर बडी। र यहाँ चाहिँ एकदम डेमोन्स्ट्रेसन हुँदैछ है, र लेट मी जस्ट गिभ यु एन ओभर भ्यू है। एज यु क्यान सी यो चाहिँ हाम्रो गाउँको दृश्य हो, यस्तो छ दृश्य चाहिँ है, र यहाँबाट चाहिँ हाम्रो गाउँको बाटो हिँड्छ। यहाँ माथि देख्नुभयो होला माथितिर काम हुँदैछ, सो लेट मी जस्ट गिभ यु एन ओभर भ्यू। यहाँ चाहिँ हाम्रो पब्लिक बाटो हो,
यो चाहिँ पब्लिक बाट हो है सिएमबाट गएर यो पब्लिक बाट हो अनि यो सिडी चाहिँ हाम्रो गाउँको एन्ट्रेन्स हो है र एन्ट्रेन्समा अस्ति हामीले यहाँ सफा गरेको थियो तर फेरि अहिले मनसुन हो मनसुनले गर्दाखेरि यो न कस्तो के हुन्छ है र अनि तपाईँले यदि हामीले यो सबै पेन्ट गरेको भिडियो हेर्नु भएको छैन भने चाहिँ यहाँ नभए यहाँ आई विल पुट द लिङ्क यस रानी हजुर हुन्छ जे भए पनि र फेरि पनि आउँ भन्दाखेरि चाहिँ यति सेक्सन चाहिँ हामीले पेन्ट गरेको थिएन किन भन्दाखेरि चाहिँ बिकज हाम्रोमा जति कलर थियो त्यति बेला त्यति मात्रै गरेको थियो है र आजको दिन फेरि हामीले यहाँ ग्रिन पेन्ट फेरि पाएको छ हाम्रो गाउँबाट कन्ट्रिब्युसन गरेर है र त्यो ग्रिन कलर चाहिँ हामीले यहाँ हाल्छौँ है र यहाँ हाम्रो भाइ त तपाईँले चिन्नै हुन्छ भाइको नाम चाहिँ सुमिरन हो है र हामीले चाहिँ भाइलाई चाहिँ वी एड्रेस इम एज दर्शन गरे क्युटेस्ट अनि यहाँ चाहिँ हाम्रो भाइ भाइको नाम चाहिँ दिगेन हो है तर हामीले चाहिँ भाइलाई चाहिँ दर्शन गरे खतरा भन्छौँ है र यहाँ चाहिँ हाम्रो निहारिका निहारिका केटीहरूलाई चाहिँ हामीले दर्शन गरे रानी भन्छ तर उहाँको नाम चाहिँ दर्शन गरे सनसाइन हो सो यसरी नै हाम्रो यता अविनाश दा हुनुहुन्छ है अविनाश भाइ तपाईँले त सबैजना चिन्नु नै हुन्छ तर पनि जस्ट आई वन्ट टु इन्ट्रोड्युस यु है उहाँको नाम चाहिँ अविनाश हो अनि यो मान्छे त तपाईँले चिन्नुहुन्छ है भाइको नाम चाहिँ कहाँ छितेन है तर हामीले चाहिँ उहाँलाई चाहिँ दर्शन गरे क्यामराम्यान भन्छौँ है अनि भाइकै छेउमा यहाँ चाहिँ हाम्रो अभि भाइ हो है अभिषेकको फुल नेम चाहिँ तर भाइलाई चाहिँ हामीले इज भेरी क्युटेस्ट अफ अल अफ अस है र त्यसै कारण भाइलाई चाहिँ हामीले दर्शन गरे क्युटेस्ट भन्छौँ है र हामीले चाहिँ यो नामहरू चाहिँ वी आर जस्ट किपिङ इट जस्ट टु क्रिएट एन फ्रेन्डली इन्भाइरोमेन्ट है कसैलाई डिमिन गर्नुको लागि होइन कसैलाई केही गर्नुको लागि होइन है र उहाँहरूकै अनुसारले वाट एभर दे चुज टु से त्यही अनुसारले हामीले भन्छ है र हामीले एकअर्कालाई चाहिँ अड्रेस चाहिँ दर्शन गरेँ भनेर भन्छ है र दर्शन गरेँ भनेर तपाईँहरूलाई पनि हामीले नेक्स्ट टाइमदेखि चाहिँ भन्छौँ र ऊ माथि चाहिँ हाम्रो मिमी हुनुहुन्छ यहाँ मिमी हुनुहुन्छ मिमीको माथि चाहिँ यहाँ रिचेन भाइ दर्शन गरे राजा बडीले पनि काम हामीलाई सहयोग पुऱ्याउनु हुँदैछ बडीलाई पनि धेरै धेरै मनको कुनाबाट नै धन्यवाद भन्न चाहन्छौँ देख्नुभयो होला हाम्रो बडीले हेप्पी काम गर्नुहुँदैछ है अनि यहाँ चाहिँ हाम्रो मिमी हुनुहुन्छ मिमी चाहिँ एकदमै सपोर्टिभ हुनुहुन्छ हामीले जे पनि गर्छ जहिले पनि हामीलाई सपोर्ट गर्नुहुन्छ थ्याङ्क यू मिमी जुमिन अलिक देख्नुहुन्छ होला मार्किङ चाहिँ भइसकेको छ अनि यसरी नै हाम्रो आजको डिजे पनि आइपुगेको छ डिजे पनि हुँदैछ है यता ट्रायल हुने तपाईँलाई भन्न चाहन्छु कि हामीले यही माथिको सेक्सन चाहिँ हामीले कलर गरिसकेको थियो यति चाहिँ रिमेनिङ थियो है यति चाहिँ हामीले गरेको थिएन किनकि हाम्रोमा तपाईँको कलर थिएन र आज हामीले यसको पनि कलर पाएको छौँ र सबैजना मिलेर यहाँ पनि कलर र यो हेर्नुहोस् यो कस्तो मिठो कलर दियो है यहाँ सारिकाको कलर दियो हो र यसमा चाहिँ हामीले व्हाइट लगाएको थियो व्हाइटमा चाहिँ आई बिलिभ यसको हाम्रो ट्रायल हुँदैछ व्हाइट रेड रेड व्हाइट स्ट्राइक गर्ने हेलो दर्शकबिन तपाईँलाई हाम्रो च्यानलमा एकदम एकदम स्वागत छ अन्त यहाँ चाहिँ हाम्रो केसको अरे ट्रपिकल फरेस्टको म एकदम ट्रपिकल फरेस्टको लागि स्प्रे पेन्टको लागि यहाँ लिप्स बनाउँदैछु होइन हल्का सेपमा काट्दैछु काट्नुमा मलाई मजा लागिरहेको छ यति भन्दामै हाम्रो च्यानलमा बस्दिनु होला धन्यवाद अनि पनि आएको छ र यो चाहिँ हाम्रो बल्ल बल्ल सुक्यो है सुकेर चाहिँ हामीले यता अब एउटा प्रोजेक्ट गर्नु आँटेको छौँ र यो प्रोजेक्ट गर्नुको लागि यता पनि उब्रेको छ यहाँ चाहिँ हाम्रो भाइहरूले यो चाहिँ कम्प्लिट गर्नु आँटेको छ भाइहरू एकदम ट्यालेन्टेड छ यो चाहिँ हाम्रो भित्ता भाइहरूले कभरअप गर्नु आँटेको छ र यो चाहिँ इन्ट्रेन्स हो यहाँ पनि हामीले अब प्रोजेक्ट गर्छ त्यो त क्यानभस रेडी छ यहाँ पनि एकछिन सुत्नु टाइम लाग्छ र क्यामराम्यानले हाम्रो के खोज्दैछ पनि पेन्सिल पेन्सिल भेरी गुड मर्निङ टु एभ्री वान है हाम्रो यता खुसी छ खुसी अच्छा जेनी आइज जेनी
छुरी जिनी छुरी या जिनी कहाँ गएको तिमीहरू? र यो चाहिँ हाम्रो डेट हो वाल पेन्टिङको. यहाँ चाहिँ हिजो हामीले तपाईँको सेतो लगाएको थियो है, तर कम्ती थियो सेतो, त्यसले गर्दाखेरि त्यसलाई हामीले डाइल्युट गऱ्यो सार्क पिनले गर्दाखेरि चाहिँ लगाएको थियो. त्यही माथि अहिले मनसुनले गर्दाखेरि बगायो है, र त्यस कारणले अलिक अफाइट अफाइटहरू देख्दैछ. र पनि हामीले यसमा चाहिँ अझै एकवट हाल्छ है. अनि यहाँ हाम्रो दादाले फेरि आज सेकेन्ड डे हो गरिदिनु हुँदैछ. अनि हाम्रो भाइ बहिनीहरू पनि आइसकेको छ. सबैजनालाई तपाईँहरूले त कहीँ चिन्नुहुन्छ, अविनाश, चितेन, अभि, नेहा, हाम्रो सुनिरन नेताहरू त्यस्तोहरू आउनुहुन्छ. र आज पनि फेरि पनि हामी आजको कार्यक्रम सुरुवात गरेको छौँ है. हामीसँग हुनुहुन्छ यता रूपेश दादा. दादाले आज चाहिँ कम्प्लिट गरिदिनुहुन्छ. अनि यहाँ चाहिँ हाम्रो अविदा. हेलो दा, डु यु वान्ट टु से एनीथिङ? यस्तो तालमा क्या सागर? हजुर, अहिले एक बजीसम्म गऱ्यो, त्यहाँदेखि भोक लाग्छ, त्यहाँदेखि फेरि भातहरू सुत्छ हो. यसले 20 तारिक चाहिँ बनाइसक्छ. पानी पनि पर्नु थालिहाल्यो खोइ. अनि पानी परेर यता जुगाड गरेर यता हुँदैछ है, तिर्पल सिर्पल लगाएर आज चाहिँ जे गरेर पनि तुर्ने हो जसो गरेर पनि है. र लेट मी जस्ट सो यु. आहा, यहाँबाट देख्दैन पो सर. यहाँ हाम्रो दादा उपेश दा है. दादाले चाहिँ एकदम इज द ब्रेन बिहाइन्ड द वल आर्ट है. अनि सँगैमा यता दादा पनि हुनुहुन्छ, हाम्रो अर्को दादा प्रेम दादा. दादाहरूले पनि हामीलाई एकदमै हेल्प गर्नुहुँदैछ है. अनि सँगसँगै यता खुचापाटीहरू त छँदैछ. आइ हौ, आहा, पानी पऱ्यो त. यहाँ हाम्रो हल्का क्रिएटिभिटी रिफ्लेक्ट हुँदैछ है. अनि सबै केटाहरू मिलेर गर्दैछ. अन्त यता पनि अलिकति अपडेट, यहाँ पनि हामीले गर्दै थियो तर फेरि हेर्नु पानी परेर फेरि जुगाड गरेर छोपिरहेको छ. सो एज आई टोल्ड यु, हाम्रो चाहिँ यो मन चाहिँ यु वन्ट टु फोकस इन प्लास्टिक फ्री लोकेलिटी है. र प्लास्टिक फ्रीसम्म चाहिँ हामीले लेखिसकेको थियो र पानी परेर हामीले अहिले रोक्नु पऱ्यो है. र यता चाहिँ मैले तपाईँलाई देखाएको छु भने जस्तो, यो चाहिँ हाम्रो क्यानभस हो. यहाँ पनि हामीले लेख्छौँ प्लास्टिक फ्री लोकेलिटी है. अनि यो चाहिँ हाम्रो अभि, यहाँ हाम्रो भाइ, अन्त यो चाहिँ मेन हाम्रो आर्टवर्क. यो चाहिँ तपाईँलाई भनेको जस्तै है, यो चाहिँ प्रायः मैलाहरू खुवाउँछ मान्छेहरूले. सो यु क्यान प्ले द ब्लेम गेम टाइम एन्ड अगेन, बट देन आवर मेन मोटिभ इज नट टु फोकस अन द प्रब्लम, बट टु फोकस अन द सल्युसन है. सो त्यसको लागि चाहिँ हामीले चाहिँ यो जग्गा चाहिँ वी वान्टेड टु मेक अ फोटो स्पट, पब्लिक फोटो स्पट फर एभ्री वान है, जहाँ चाहिँ मान्छेहरू आएर चाहिँ फोटो टक्कै खिच्ने है. अन्त फोटो खिच्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ, अब सपोज हामीले यो एडभर्टिज गर्छ होइन तपाईँको सोसियल मिडियाहरूबाट. अनि एडभर्टिज गर्दाखेरि वन्स दिस इज डिक्लेयर्ड एज अनअफिसियली अर अफिसियली यु क्यान कल इट है, डिक्लेयर्ड एज अ फोटो स्पट होइन, मान्छेहरू विल बी अब्लाइज किप दिस प्लेस क्लिन है. र हामी तपाईँहरू त्यसको पनि अपडेट दिने रहन्छौँ. सो पानीले गर्दाखेरि चाहिँ एकछिन दुःख भयो, यी पेन्टहरू घोप्टेर पनि दुःख भयो, गरिबी मेटा गिल्ला भएर. हामीले चाहिँ वी आर अलमोस्ट डन. अनि यसको कन्सेप्ट चाहिँ देखिहाल्नु भयो, यसको कन्सेप्ट चाहिँ यस्तो हो है. र भाइ चाहिँ हाम्रो आजको लागि मोडल हो, मोडल हो, उड्दै गरेको मोडल है. अनि यहाँ देखिहाल्नु भयो इनिसियल है.
अनि यसरी नै एक्चुअली हाम्रो मोटिभ चाहिँ प्लास्टिक फ्री विथ पोजिटिभिटी है र यो चाहिँ हाम्रो हेसट्याग हो सो इफ यु लाइक वाट यु सी डु कमेन्ट बिलो हेसट्याग कुछ राम्रो गरौँ है यो चाहिँ हाम्रो हेसट्याग हो है अनि यता चाहिँ हेर्नुहोस् सिम पनि अलिक चुडिसकेको छ यो चाहिँ प्लास्टिक फ्री लोकालिटी सो यो चाहिँ तपाईँहरूलाई हामी अपडेट दिन चाहन्छौँ प्लास्टिक अनि यहाँ देखिहाल्नुभयो एकदमै अनि यहाँ चाहिँ Thank you for staying with us. Stay safe, and you guys are awesome!